नमस्ते सबैजनालाई। तपाईहरुलाई यस चाम्लिङ कलेक्सन च्यानलमा हार्दिक स्वागत गर्दछु। आज म तपाईहरुको लागि GoPro को Hero 8 Black क्यामेरा अनबक्सिङ गर्न गइरहेको छु। यो GoPro Hero 8 Black क्यामेरा अहिले मसँग छ। यो क्यामेरा GoPro ले हालसालै रिलिज गरेको लेटेस्ट मोडल हो। यसको प्याकेजिङ पनि GoPro को पुरानो मोडल Hero 7 जस्तै नै क्यामेरा बाहिरबाटै देखिने गरी ट्रान्सप्यारेन्ट प्लास्टिक केस भित्र रहेको छ। यो क्यामेरामा Hero 7 Black भन्दा अझ राम्रो फिचरहरू रहेको छ। यो Hero 8 Black को प्राइस भन्नु पर्दा हङकङ डलर $3,300 रहेको छ र यसलाई नेपालीमा कन्भर्ट गर्दा अचेलको रेट अनुसार लगभग 48,000 रुपैयाँ जति पर्न आउँछ। नेपालमा भने शिपिङ चार्ज, ट्याक्स आदिले गर्दा यो भन्दा सायद अलि महँगो नै पर्न सक्ला। अब यो बक्स खोलेर हेरौं यस भित्र के रहेको छ। यो बक्स भित्र एउटा अर्को सानो बक्स छ र त्यसको माथि बेस प्लेटमा क्यामेरा रहेको छ। यो क्यामेरा र बेस प्लेट चाहिँ थम्ब स्क्रूले एट्याच गरेर राखेको छ। यो Hero 8 Black क्यामेरा भइहाल्यो। यसलाई एकछिन साइडमा राखौं र यो सानो बक्समा हेरौं अरु के रहेको छ। यो बक्स भित्र डकुमेन्टहरु, GoPro Plus, हेल्प गाइड, GoPro एप गाइड, GoPro स्टिकर र सेफ्टी इन्स्ट्रक्सन म्यानुअलहरु रहेको छ। यो ब्याट्री चार्ज गर्नको लागि USB टाइप C केबल हो। यो कर्भ स्टिकी माउन्ट रहेको छ। र यो ब्याट्री रहेको छ। यो ब्याट्री 1220 mAh पावरको हो। यसले 4K भिडियो लगभग 1 घण्टासम्म कन्टिन्यू सुट गर्न सक्छ भनिएको छ। अरु केही छ कि चेक गरौं। छैन, यो बक्स खाली भयो। यो Hero 8 Black क्यामेरा GoPro को अहिलेसम्मकै एडभान्स एक्सन क्यामेरा हो। यो क्यामेरा पनि पुरानो मोडलहरु जस्तै 33 फिट वा 10 मिटरसम्म वाटरप्रुफ रहेको छ। यसको राइट साइडमा ब्याट्री कम्पार्टमेन्ट रहेको छ र यो खोल्नको लागि यो ल्याचलाई तलतिर तान्नु पर्छ। यस भित्र USB टाइप C चार्जिङ कनेक्टर, माइक्रो SD कार्ड स्लट र ब्याट्री कम्पार्टमेन्ट रहेको छ। यो सबै राखिसकेपछि साइड डोर बन्द गरिदिने। यसमा वाटरप्रुफ सिलिङ रबर रहेको छ। यो साइड डोर राम्रोसँग बन्द भएपछि मात्र यो क्यामेरा वाटरप्रुफ हुन्छ। त्यसैले यो साइड डोरको बाहिरपट्टि एउटा रेड मार्क रहेको छ जुन साइड डोर खुला भएको बेला देखिन्छ भने लक भएको बेला देखिँदैन। यो क्यामेराको माथि सटर बटन रहेको छ। त्यस्तै लेफ्ट साइडमा यो क्यामेराको मोडल 8 ब्ल्याक को प्रिन्ट र तल पावर अन अफ मोड बटन रहेको छ। पछाडि चाहिँ 2 इन्चको टच स्क्रिन डिस्प्ले रहेको छ। यो क्यामेराको तलपट्टि बेसमा फोल्डिङ टाइपको माउन्ट रहेको छ। GoPro ले यही Hero 8 देखि यस्तो सिस्टम बनाएको हो। पहिलाको पुरानो मोडलको क्यामेरामा कुनै पनि माउन्टिङ सिस्टम जस्तै सेल्फी स्टिक माउन्ट, ट्राइपड माउन्टहरु एट्याच गर्नको लागि छुट्टै फ्रेम को जरुरी हुन्थ्यो भने यो क्यामेरामा आफ्नै फोल्डिङ माउन्ट हुनाले त्यो पर्दैन। यो Hero 8 Black क्यामेरामा विभिन्न फिचरहरू जस्तै HyperSmooth स्टेबिलाइजेसन 2 जसले गिम्बल बिना नै स्मुथ भिडियो सुट गर्न सक्ने क्षमता रहेको छ। अरु टप फिचरहरूमा टाइम ल्याप्स, टाइम र्याप, नाइट ल्याप्स, सुपर इम्प्रुभ HDR फोटोहरू आदि रहेको छ। यो Hero 8 Black क्यामेरामा के आउने रहेछ आउनुहोस् एकचोटी फेरि क्विक रिक्याप गरौं। GoPro Hero 8 क्यामेरा बक्स, त्यसभित्र अर्को एउटा सानो बक्स, क्यामेरा डकुमेन्ट्स,
USB Type-C चार्जिङ केबल, ब्याट्री, थम्ब स्क्रु, क्विक रिलिज माउन्ट, कर्ब स्टिकी माउन्ट र हिरो 8 ब्ल्याक क्यामेरा रहेको छ। तपाईहरुले यो GoPro Hero 8 ब्ल्याक क्यामेराको अनबक्सिङ साथै सर्ट रिभ्यू हेरिहाल्नु भयो र केही थोरै भए पनि जानकारी प्राप्त भयो नै होला भन्ने आश गर्दछु। साथै फेरि पनि विभिन्न किसिमको जानकारीहरू प्राप्त गर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न अनुरोध गर्दै आजलाई यति नै। सी यू, नमस्ते।